हरि सहना भवतु सहनौ भुनाक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन ग्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्या नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। बुभुत्सोऽयं यदि चान्यत्र प्रत्यगात्मन इष्यते अप्राणो ह्यमना शुभ्र इति चानर्थकं वचः। पूर्व प्रसङ्गमा बताइएको थियो कि प्रत्यगात्मादेखि भिन्न, प्रत्यगात्मा भनेको आफ्नै आत्मा, त्योदेखि भिन्न जो देह छ यो देहादिमा, यी देहादि चाहिँ अनात्मा हुन् सबै। प्रत्यगात्मा बाहेक सबै अनात्मा हुन्। हो त्यो अनात्मामा स्थूलत्व धर्म, स्थूल धर्म छ, यसलाई के त निषेध गर्नु, स्थूल धर्म निषेध गर्नु यसो बताएको छ। किन भन्दाखेरि यहाँ अप्राणो ह्यमना, अब प्राण र मन आत्मामा छैन। स्थूल वस्तुमा नि, स्थूल वस्तुमा छ भन्यो भने चल्छ कि चल्दैन त? आत्मादेखि बाहेक अरू सबै चाहिँ अनात्मा भए, देह इन्द्रिय आदि सबै। अब यो अनात्मा देहमा स्थूल बुद्धि गर्ने कि नगर्ने?
यसो हेर्दा यो ठुलै छ। अनि प्राण मनलाई पनि स्थूल रूपमा, मन पनि सूक्ष्म रूपमा छ, प्राण पनि सूक्ष्म रूपमा छ। यो स्थूल सूक्ष्म दुईटै रूपमा रहिरहेको छ। यो दुईटै, यो धर्म कसको हो? आत्माको हो कि अनात्माको हो? आत्माको हो भनौँ भने आत्मामा अप्राणो ह्यमना भएर श्रुतिले बताएको हुनाले प्राण पनि छैन र मन पनि छैन। आत्माको सम्म हुने कुरो भएन। अब अनात्मा देह आदिको भन्ने हो भने मन पनि छँदैछ, प्राण पनि चलिरहनु पर्ने। आत्माको अनुपस्थितिमा पनि चल्न पर्ने, यो चल्दैन। त्यसैले यो कार्यकारण संघात, दुईटाको संघात नभइकन संसार चलेको छैन। अनात्मा आफै जड छ। अनात्मालाई स्थूल पनि भन्न मिल्दैन, अनात्मालाई सूक्ष्म पनि भन्न मिल्दैन। त्यही कुरा छ, स्थूल भन्न मिल्दैन भन्ने कुरा आयो पहिला, पछि सूक्ष्म पनि आउँछ। किन भनेर भन्दाखेरि आत्मादेखि बाहेक अर्को कुनै वस्तु भइदिएको भए त्यो वस्तु कि स्थूल हुन सक्थ्यो कि सूक्ष्म हुन सक्थ्यो। आत्मादेखि बाहेक अरू कुनै पनि वस्तु मान्दैन वेदान्तले। नमानेपछि अनात्म पदार्थहरू स्थूल पनि छैनन्, सूक्ष्म पनि छैनन्। व्यवहारिक सत्तामा गुरुले शिष्यलाई उपदेश गर्दाखेरि, शिष्य साधन अवस्थामा हुँदाखेरि उसलाई कुरा बुझाउनका लागि यो सारा अनात्मा हुन्, दृश्य पदार्थ सबै अनात्मा हुन्, यो सबै मिथ्या हो, यो उत्पन्न भएको छ, यो परिवर्तनशील छ, यो नाशवान छ, यो सधैँभरि टिक्दैन, यो अनित्य छ, नित्य छैन भनेर बताउँदै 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 गइसकेपछि शिष्यको अन्तःकरणमा संसारलाई हेर्ने जो दृष्टि हो, यो दृष्टि बिस्तार बिस्तार बदलिन्छ। अब बदलिँदै जान्छ। यो अनात्मातिर उसको आस्था हट्दै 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 जान्छ। अनात्मामा आस्था हट्दै जानुको अर्थ के भनेदेखि आत्मामा आस्था बढ्दै जानु हो। यत्र आत्मा यता बढ्दै जान्छ, आस्था बढ्दै जान्छ। जब आत्मामा आस्था बढ्दै बढ्दै जान्छ अनि अनात्मा एक दिन बिल्कुल उसको दृष्टिमा रहँदैन, आत्मा मात्र बाँकी रहन्छ। र उसले यो सारा दृश्य प्रपञ्चलाई कस्तो रूपमा देख्छ भन्दाखेरि सबै आत्मा रूपमा नै देख्दछ। साधनाको परिपाक भएपछि जो साधक हो त्यो साधक आँखाले देख्दा देख्दै हो पनि के भन्छ भने यो सबै आत्माको विवर्त हो, ब्रह्मको विवर्त हो भन्ने यस्तो निश्चय हुन्छ। कुमालेले घैँटा गाग्रा आदि सबै बनाएर धेरै भाँडाकुँडा देखे तापनि कुमालेले पनि देख्छ, भाँडाकुँडाहरू सबै अलग अलग रूपमा देख्छ, नाम पनि अलग छ, राख्या छ, रूप पनि अलग अलग बनाएको छ। उसैले आफ्नै आँखाले देख्दा देख्दै पनि उसको दृष्टिमा ती भाँडाकुँडाको दृष्टि नभएर माटाको दृष्टि हुन्छ। त्यसै गरी सुवर्णकारले बाणाले धेरै किसिमका गहनाहरू देखिरहेको छ आफ्नो आँखाले, देख्दा देख्दै पनि त्यहाँ गहना बुद्धि नभएर केवल स्वर्ण बुद्धि मात्र हुन्छ। त्यो त प्रष्ट छ, तपाईँ हामीलाई थाहा छ। त्यसै गरी साधक जब साधन अवस्थामा पुग्दछ उसको दृष्टि पनि सम्पूर्ण चराचर जगत जो दृश्य प्रपञ्चको रूपमा देखा गहना जस्तै देखा परेको छ सारा चिजहरू। यो के त भन्दाखेरि ब्रह्मको विवर्त हो। गहना आदि सुवर्णको विवर्त हो, घैँटा गाग्रा आदि माटाको विवर्त हो। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि ब्रह्मको विवर्त हो। ब्रह्म नै यो रूपमा देखा परेको छ, देखिएको छ। बारम्बार यसको व्याख्या चलिरहेको छ पहिलेदेखि नै। त्यसै त ब्रह्म देखिने भयो नि त भन्ने मनमा फेरि उठ्छ। त देखिनुको अर्थ के भन्दाखेरि देखिनुको अर्थ यहाँ दृश्य रूपमा देखिनु नभएर अस्ति भाँति प्रिय रूपमा देखिनु। यसलाई खुब विचार गर्नुपर्छ। किनकि अन्तिममा गएर हामीले सबै ब्रह्ममय नदेखे सुख छैन। द्वैत रहन्जेलसम्म मोक्ष हुँदैन, भेद हुनु हुँदैन। त्यही भेद कसरी हटाउँदै? यत्रो दृश्य प्रपञ्च सारा ओसारो पसारो छ, सारा डाँडा काँडाहरू छन्, खोला नालाहरू छन्, पृथ्वी जल तेज वायु आकाश छ, विभिन्न देश देशावरहरू छन्। यी कसरी द्वैत होइन त भन्ने हाम्रो मनमा आइहाल्छ। त्यसै त
त्यो गहना लाउने मान्छेले पनि त आफ्नै आँखाले देखा हो नि। गहनामा विभिन्न किसिमका नाम पनि छ, रूप पनि छ। कोही बाला भन्छ, कोही औँठी भन्छ, कोही चुरा भन्छ, कोही कानमा लाउनेको अलग्गै नाम हुन्छ, कोही घाँटीमा लाउनेको अर्कै नाम हुन्छ, रूप पनि अर्कै हुन्छ, कोही टाउकोमा लाउने विभिन्न थरी छ। हो, देखा पनि हो, देख्दा देख्दै पनि। अब त्यो गहना लाउने मान्छेको दृष्टिमा हेर्ने होइन, बाँडाको दृष्टिमा हेर्ने। बाँडाको दृष्टिले जेसुकै लगाओस् त्यो मान्छेले, उसले के गर्छ भन्दाखेरि उसले सुवर्णको दृष्टि राख्दछ। कोही मान्छेको कुनै एउटा सुवर्णको पाउमा लाउने चाहिँ केही कल्ली अथवा चाहिँ केही हुन्छ, पाउजेब आदि सुवर्ण सुनको रहेछ त्यो, र अब त्यो केही नै पनि 5-6 तोला घटले बन्दैन होला पक्कै दुईटा गोडामा लाउँदाखेरि। अब शिरमा लाउने एउटा सानो एउटा तारको एउटा के हुन्छ त्यो, अनि त्यो चाहिँ नि थोरै पनि पर्छ, त्यो 4 आना यस्तोले नि बन्छ, 4 आना 8 आना नि बन्छ, आधा तोलाले। शिरमा लाउनेको चाहिँ सस्तो, अनि खुट्टालाको चाहिँ यस्तो म भएर कसैले त्यो गहना लाउने मान्छे भन्यो भन्दैमा बाँडा मान्नेवाला छैन। बाँडाको दृष्टि के हो? सुवर्ण दृष्टि छ। कति छ त्यसमा वेट, कुन जातको सुन हो भने उसको काम त्यो हो। त्यसै गरी यो सारा जगत हामी हेर्दा साधक भने हामी बाँडा जस्तै साधक हुनुपर्छ। यहाँ हामीले के गर्नुपर्छ भने सारा यो देखिएको सारा गहना जस्तै सारा दृश्य प्रपञ्चहरू छन्। यी देख्दा देख्दै हाम्रो आँखाले देख्दा देख्दै पनि यो ब्रह्मको विवर्त हो, अस्ति भाति प्रिय रूपमा। के रूपमा? अस्ति भाति प्रिय रूपमा। यदि संसार देखिएको छ र यो ब्रह्मै हो भन्यो भने ब्रह्म द्वैत होला, ब्रह्म दृश्य होला। जब ब्रह्म द्वैत हुन्छ भने अभेद कहिल्यै हुँदैन, आत्मा र ब्रह्मको एकता कहिल्यै हुँदैन। ब्रह्म दृश्य भयो भने दृश्य जम्मै उत्पन्न हुनेवाला हुन्छन् र परिवर्तनशील पनि हुन्छन् दृश्य जति, र एक दिन त्यो दृश्य नाश पनि हुन्छ, ब्रह्म पनि नाश होला। भनेपछि यस्तो किसिमले हेर्ने होइन। कस्तो किसिमले हेर्ने त भन्दाखेरि अस्ति भाति प्रिय रूपमा यसलाई हेर्नुपर्छ। त्यसैले ती ब्रह्मज्ञानी महान व्यक्तिहरू के भन्छ, केही न केही काम गर्छ, केही गरिरहेकै हुन्छ, ब्रह्म आफ्नो स्वरूपमा स्थित भयो। श्रुतिवासी सबैतिर ब्रह्ममय देख्यो, सबै चराचर जगत ब्रह्ममय भयो उसको दृष्टिमा। अस्तिभाति प्रिय रूपमा जगतलाई ब्रह्म नै बनायो। अब जगत भिन्दै रूपमा छैन, जगत पनि ब्रह्मकै रूप हो, ब्रह्मभन्दा भिन्न छैन। यो नाम र रूप मात्रै मिथ्या हो, अरू मिथ्या होइन। अरू वस्तु के छ र मिथ्या हुनलाई? अरू केही हुनु पर्यो नि देखिने रूपमा। नाम रूप देखिया त हो नि। सारा जगत देखिया भने के? नाम रूप देखिया हो। यो जगतको नाम र रूपलाई झिक्दिने हो भने जगत देखिँदैन। बाँकी रहेको अस्तिभाति प्रिय रूप मात्रै बाँकी रहन्छ। त्यो अस्तिभाति प्रिय रूप चाहिँ ब्रह्मको रूप भएको हुनाले देखिँदैन। ब्रह्म अदृश्य वस्तु हो, अदृश्यमा अव्यवहार्यम, व्यवहार गर्न पनि मिल्दैन, देखिया पनि देखिँदैन। त्यसैले यो मायाको रूप मात्रै हो। त्यसैले परमात्मालाई लीला गर्ने इच्छा भयो, एकोहम बहुश्याम, म धेरै बनेर म लीला गर्छु भन्ने इच्छा हुँदाखेरि माया आफैले मायालाई स्वीकार गरेर मायाद्वारा संसारको सृष्टि भयो। जहाँ जहाँ द्वैत प्रपञ्च देखिन्छ त्यो त्यहाँ त्यहाँ विचार गर्छ कि भगवानले माया शक्तिलाई लिएर यो दृश्य देखाउनु भएको रहेछ, नाम रूप भनिहाल्ने हो। त्यहाँ मायाले गर्दाखेरि खडा भएको रहेछ। यो नाम रूप सधैँभरि रहँदैन, यो एक दिन नाश हुन्छ, किनकि यो उत्पन्न भएको हो, एक दिन नाश हुन्छ। यही पञ्चमहाभूत भनौँ न, सृष्टि हुँदाखेरि हुनुहुन्न अगाडि थिएन, सृष्टि भएपछि आयो, त्यसमा उत्पन्न भयो, महाप्रलयमा यो फेरि नाश हुन्छ। भनेपछि सारा सृष्टि नै यस्तो छ भनेदेखि त्यो सृष्टिका अरू बाँकी कुरा त के छ र? पृथ्वी नै जम्मै के छ? पृथ्वी नै एक दिन नाश हुन्छ, महाप्रलयमा जलमा गएर डुबेर पृथ्वी नै रहँदैन भने पृथ्वीबाट बनेका सारा यी वस्तुहरू हाम्रो आँखाले देख्दा पृथ्वीबाटै बनाएको चिज त हो नि। घर भने पनि त्यही हो, मोटर गाडी भने पनि त्यही हो, प्लेन भने पनि त्यही पृथ्वीकै अंश हो। खाने आँको फलाम खाने, सुन खाने, तामा खाने आदि इँटाबाट बनेका ताराहरू सबै के जम्मै पृथ्वी त हो नि। सबै देखा परेका कुराहरू अधिकांश पृथ्वीकै अंश छन्, अधिकांश। त्यसैले पृथ्वी देव्यै विद्महे सहस्रमूर्तै धीमहि तन्नो पृथ्वी प्रचोदयात्। गायत्री मन्त्रमा एउटा यो आउँछ। गायत्री मन्त्रका 24वटा छन् मन्त्रहरू, तिनीहरूमध्ये एउटा मन्त्र यो पनि हो कि पृथ्वी देवीलाई म नमस्कार गर्दछु। कस्ति पृथ्वी देवी? कस्ति त भन्दाखेरि सहस्रमूर्तै धीमहि, सम्पूर्ण मूर्तिमान वस्तुहरू जे हाम्रो दृष्टिमा देखा परेका छन् ती सबै को त नै पृथ्वी नै हो है। पृथ्वी के पनि छैन। सहस्रमूर्तै धीमहि तन्नो पृथ्वी प्रचोदयात्। त्यस्तै पृथ्वीलाई म नमस्कार गर्दछु। गायत्री मन्त्रको एउटा पनि आउँछ। भनेपछि
एउटा पृथ्वीको अंश त सारा दृश्य पदार्थको रूपमा देखा पर्छ, पृथ्वी बाहेक केही पनि छैन भने यो पनि नाम पृथ्वी कहाँबाट उत्पन्न भयो भने यो पनि नाम रूप मात्रै हो। सबै नाम रूपबाट उत्पन्न भएका छन्। यो पनि मायाद्वारा नै खडा भएको हो। जति पनि संसारका पदार्थहरू छन् ती सबै दृश्य रूपमा आउने बित्तिकै माया थपिहाल्नु पर्यो हामीले। माया थप्ने बित्तिकै परमात्माको शक्ति हो, त्यो शक्ति रूपी नै हो त्यो। त उसले के गर्छ, द्वैत रूपमा देखाइदिन्छ। भएको वस्तु देखाउँछ कि नभएको वस्तु देखाउँछ भने नभएको वस्तु देखाउँछ। भएको वस्तु त संसारमा एउटा ब्रह्म मात्र हो, जसलाई सत भनेर भनिन्छ। भएको वस्तु भनेको सत, नभएको वस्तु भनेको असत, मिथ्या वस्तु भनेको वस्तु छैन, देखिन्छ मात्रै। तीन थरी त वस्तु छन् जम्मा, सत असत र मिथ्या। मिथ्या भनेको कुरा गर्न मात्रै मिल्छ, देखिने भने केही हुँदैन। गुरुले बारम्बार भन्नुहुन्थ्यो सत भनेको छ, जो छ त्यो सत वस्तु हो। असत भनेको जो छैन त्यो चाहिँ कहिले पनि हुँदैन। र मिथ्या भनेको त्यो वस्तु हो, छन चाहिँ छ, के छैन तर देख्न चाहिँ देखिन्छ। यथा स्वप्न मनोरथौ, यथा स्वप्न मनोरथौ। स्वप्न पनि देख्न चाहिँ देखिन्छ। सपना देखाएको कुरा तपाईँको कोठामा बसेर सुत्या बेला देखा त हो नि। तपाईँ सपना देखाए बेलामा त्यो कोठाभित्र तपाईँले सपना देखा सारा देखा वस्तु छ त केही पनि छैन, वस्तु चाहिँ छैन। देखा हो कि होइन त भने देखा चाहिँ हो आफैले, यसैको नाम हो मिथ्या। यथा स्वप्न। अब मनोरथ हो, मनमा विभिन्न किसिमका कल्पनाहरू हुन्छ। त्यो कल्पना गरुन्जेलसम्म त्यो वस्तु त्यो व्यक्ति सबै हाम्रा अगाडि झलझली देखिन्छन्। त्यसैमा व्यवहार हुन्छ, कुराकानी गर्छ, सारा कल्पना हुन्जेलसम्म। जब कल्पना टुट्यो, कल्पना टुट्न साथ त्यो न दृश्य वस्तु छ, त्यो न मान्छे छ, न व्यक्ति छ, न केही छैन। देखुन्जेल मात्र वस्तु शून्य छ, प्रतीति भइरहेको छ। रज्ज्वाम भुजङ्गमैव प्रतिभासितम वै। कसरी देखा परेछ भन्दाखेरि डोरीमा सर्प देखा परे झैँ देखा परेको छ। डोरीमा सर्प भन्ने वस्तु त छैन। सर्प भन्ने वस्तु नहुँदै पनि के छ, देखिरहेको छ। अब यो सबै दृश्यमान जति पनि पदार्थहरू छन् यो देखेका, यो सबै मायाद्वारा देखा परेको हो भन्ने यस्तो निश्चय गर्नुपर्छ। अब ज्ञानोत्तर कालमा एउटा साधकले यो संसारलाई कस्तो देख्छ त त्यसो भए? अनि उसले काम गर्छ कि गर्दैन केही भन्दाखेरि उसले देख्न चाहिँ यो तपाईँले हामीले अज्ञानी व्यक्तिले यो संसार जस्तो देखेको छ, चौथो भूमिकामा पुगेको त्यो साधक जसलाई आत्मज्ञान भएको छ त्यो व्यक्ति पनि यस्तै देख्छ संसार, यस्तै घर देख्छ, यस्तै गाई वस्तुहरू देख्छन्, यस्तै जे तपाईँ आफूले देख्छ त्यस्तै देख्छ। देख्नमा केही फरक छैन। पछि भएपछि त्यसो बढ्दै जान्छ। अब निश्चयको कुरा आउँछ। अब निश्चयको कुरामा चाहिँ के छ भनेदेखि अज्ञानी व्यक्ति त्यसलाई सत्य नै भएर मान्दछ, ज्ञानी व्यक्ति चाहिँ मिथ्या भएर मान्दछ। वस्तु शून्य हो, यो ब्रह्मको विवर्त हो, यो रूपमा देखा परेको हो, यो मायाद्वारा खडा भएको हो, यो सधैँभरि टिक्नेवाला छैन, यो नित्य होइन, यो त अनित्य हो भन्ने यो निश्चय नै हुन्छ। अहिले हामीले मुखले भनिरहेका छौँ, उसको दृष्टिमा जो चौथो भूमिकामा पुगेको व्यक्ति चाहिँ नि निश्चय गरेर बसेको हुन्छ। अनि उसले काम गर्छ कि गर्दैन भने उसका शरीरद्वारा काम हुन्छन्। उसले खान्छ पनि, ऊ हिँड्छ पनि, बोलाएको ठाउँमा जान्छ पनि, कुरा पनि गर्छ, उपदेश पनि गर्छ। उपदेश गर्दाखेरि आत्मज्ञानी व्यक्तिले उपदेश गर्दा के छ, आत्मा त अकर्ता हो। अकर्ता भएपछि उपदेश गर्नु पनि मिल्दैन। उपदेश गर्नु पनि एउटा काम हो। त्यो आत्मज्ञानी व्यक्ति त्यो दग्ध अन्तःकरणलाई स्वीकार गरेर चिदाभासमा झरेर अब उपदेश गर्छ। यहाँ विचार गर्नु होला अलिकति। त्यो आत्मज्ञानी व्यक्ति, आत्मज्ञानी त के हो त, ऊ त अकर्ता हो। ऊ सर के छ, केही काम गर्दैन, जे पनि काम गर्छ उसको शरीर पनि काम गर्छ, तापनि म अकर्ता हुँ भन्ने उसलाई भइरहेछ। विभिन्न किसिमका खानेकुरा खान्छ पनि तैपनि म अभोक्ता भन्ने भइरहेको छ। खाने धर्म अर्कैको हो, कर्ता हुने काम गर्ने धर्म अर्कैको हो, मेरो होइन। छुट्याइसकेको छ, उसले निश्चय गरेर बसेको छ। कर्म कसले गर्छ, जसले कर्म गर्छ त्यसलाई कर्ता भनिन्छ। को हो त कर्ता भनेपछि चिदाभास खडा गरिदिन्छ। उसले दग्ध अन्तःकरणबाट खडा भएको चिदाभासले कर्म गर्छ, ज्ञानीको चाहिँ गर्छ। अनि त्यसमा सहायक कारणहरू चाहिँ नि उसका इन्द्रियहरू हुन्छन्। अज्ञान कालका जुन छन् उसका इन्द्रियहरू, शरीर त बाँचिरहेकै हुन्छ, शरीर त नाश भएको छैन। ज्ञान हुँदैमा शरीर नाश हुने होइन, मर्ने त होइन भने उसका इन्द्रियहरू पनि रहिरहेका हुन्छन्। इन्द्रियहरू चाहिँ कारण भन्छन्, काम गर्ने साधन भन्छन्। अनि उसमा गुणहरू आउँछन्, त्यसका चाहिँ गुणहरू आउँछन् र त्यो गुणहरू कता कता लानुपर्ने हो, त्यो चाहिँ लगिदिन्छ। अब
त्यसैले बढी ज्ञानीलाई चाहिँ सत्वगुण बढी आउने भएको हुनाले रज र तमोगुणले चाहिँ आउन सक्दैनन्, उसलाई छोप्न सक्दैनन्। नसक्ने भएको हुनाले सत्वगुणमा आउँछ र अनि सत्वगुणी कामहरू उसबाट हुन्छ। परोपकार गर्ने कामहरू, कसैको उद्धार गर्ने कामहरू, कुनै केही चिज नयाँ कुरा, संसारका लागि केही दिनुपर्ने कुराहरू, सबैको हितको कुरा, सबैलाई शान्ति होस्, सबैलाई आनन्द होस् भनेर आफ्नो व्यक्तिहरूलाई नभएर सबैका लागि चाहिँ उसले कर्म गर्छ। यसरी त कर्म गर्दा गर्दै पनि मैले कर्म गरेको छैन, कर्म गरिरहेछ, मैले कर्म गरेको छैन। गुणले कर्म छ, गुणा कुर्वन्ति कर्माणि, मेरा के कर्महरू गुणले गरिरहेका छन्। सत्यगुण आयो, सत्यगुणले कर्म गरेका छन्। कर्म गर्नलाई साधन के छ? के हाम्रा इन्द्रियहरू छन्, इन्द्रियले साथ दिइरहेको छ। अनि त्यहाँ पछि के छ? अन्तःकरण छ, उसको दग्ध अन्तःकरण। त्यही दग्ध अन्तःकरण चिदाभास खडा भइरहन्छ। अनि त्यो चिदाभासहरूले काम गरिरहन्छ। अनि के भन्छ? मैले कर्म गरेको छैन भनेर ऊ आफू कर्मबाट अलग्ग भइसकेको हुन्छ। उसले शरीरलाई छोडिसकेको छ, इन्द्रियलाई छोडिसकेको छ, अन्तःकरण दग्ध भइसकेको छ। उसको दृष्टिमा म अकर्ता, म अभोक्ता भन्ने निश्चय भइसक्यो उसलाई। तैपनि उसबाट यी कर्महरू यसरी हुँदै हुँदै जान्छन्। त्यसैले शरीर धारण गरिरहँदा पनि ऊ अशरीरी, शरीर धारण गरिरहेछ। आत्मज्ञानी व्यक्ति सही शरीरमा बसिरहेछ, उसको शरीर अझै पनि छ। त्यो शरीर धारण गर्दा गर्दै पनि के त? ऊ अशरीरी हो। यो परिच्छिन्न जस्तो लागे तापनि, एउटै शरीरमा मात्र सीमित जस्तो लाग्छ त्यो व्यक्ति तापनि, उसले आफूलाई कस्तो देखाएको छ भनेदेखि सर्वव्यापक, सबैतिर व्याप्त भएको यस्तो निश्चय गरेर बसेको हुन्छ ज्ञानी। त्यसैले ज्ञानीको दृष्टिमा यो सारा संसार कस्तो त भएर भन्दाखेरि मिथ्या, काम गर्छ केही पनि छैन, मिथ्याहरूमा देखा परिरहेको छ। अब त्यो व्यक्ति, सपोज त्यो व्यक्ति मर्यो अरे, काम पनि गरिरहेछ, वासना पनि उसका डढिसकेका छन्, केही पनि छैनन्, आफूलाई काम गरिरहेछ, कर्ता ठानेको छैन, अनि खाइ पनि रहेछ, आफूलाई भोक्ता ठानेको छैन। त्यति हुँदाहुँदै पनि अब उसको प्रारब्ध समाप्त भयो, ज्ञान त उसलाई पहिल्यै भइसक्यो। अब केही समयपछि कति दिन बाँच्नु छ उसको शरीर, त्यो त्यति दिन बस्छ, शरीरद्वारा कर्म हुन्छ, अकर्ता भएर कर्म गर्छ। अकर्ता भएर कर्म गर्छ, हेर्नुहोस्, कर्ममा अकर्म देखिरहेछ उसले। यही हो गीतामा बताएको कर्ममा अकर्म भनेको। कर्म गरिरहन्छ तर आफू अकर्ता भइरहेको हुन्छ, भने अकर्म भइरहेको छ कर्म गर्दा गर्दै। कर्ममा अकर्म देखेर सारा जीवन व्यतीत गरिरहेको हुन्छ। सबैतिर ब्रह्म भावना हुन्छ उसको। अब ब्रह्म भावना हुन्छ। अब कसैको दृष्टिमा के लाग्छ भन्दाखेरि उसले कर्म कुनै काम गर्यो भने त कर्म गर्नु त मन उठ्नु पर्यो, मनले सङ्कल्प नै गर्नु कुनै कर्म हुँदैन भने मन त उसो बाँकी नै रहेको छ नि। उसको चाहिँ के गति हुन्छ? मन छाउन्जेल त फेरि यहाँबाट निक्लेर जाने होला ऊ, अब उसका पनि गति होला नि। फेरि बिहान दिउँसो राति कुन जग्गा मर्ने हो? अब कोही चाहिँ अब गीतामा पनि बताएको छ, यो दक्षिणामा मर्या हो कि, अथवा चाहिँ नि बिहान हो कि, दिउँसो हो कि, राति हो कि, उत्तरायण दक्षिणायन, इसारा कुराहरू आउँछन्। यो गतिमा यता जान्छ, यता जान्छ सबै बताएको छ भने उसका केही पनि गति हुँदैन उसले। किन भन्दाखेरि उसले सबै त्यो जानेवाला जो सूक्ष्म शरीर हो, त्यो सूक्ष्म शरीर, थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, तिनटै शरीरलाई उसले दग्ध गरिसक्यो। आत्मबोधद्वारा, त्यही बोध रूपी अग्निले, म आत्मा हुँ, म ब्रह्म हुँ भन्ने जो बोध हो, यो बोध रूपी अग्निले सम्पूर्ण कर्म र कर्मका वासनाहरू सबै जलाइसक्यो र आफूलाई जो थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, तीन शरीर मान्नेवाला थियो एकछिन अगाडिसम्म हो, पहिला के हुन्छ? उसको कारण शरीर नाश हुन्छ। थूल शरीर, सूक्ष्म शरीर एकछिन बसी मात्रै नाश हुन्छ। पहिला सुरुमा जो सबैको मूल कारण जो हो, मूल कारण चाहिँ अज्ञान हो। अज्ञान नै कारण शरीर हो। आफ्नो बोध भइसकेपछि केद्वारा? विवेकद्वारा। विवेक गरिसकेपछि सम्पूर्ण चराचर जगत ब्रह्ममय छ, ब्रह्मको विवर्त हो, म त्यही ब्रह्मरूप हुँ। यहाँ देखिएको सारा नामरूप मात्र हो, नामरूप बाहेक केही देखेको छैन। अस्तिभाति प्रिय ब्रह्मकै रूप हो, यो ब्रह्मको विवर्त हो, म ब्रह्म, म त्यही ब्रह्मस्वरूप हुँ भनेर यसरी निश्चय गरेको जो व्यक्ति छ, त्यो व्यक्ति आत्मज्ञानी व्यक्ति हो। त्यो व्यक्ति अब उसको अन्तःकरण जलिसकेको छ, बोध स्वरूपमा स्थित भइसकेको हुनाले उसको अज्ञान छैन। उसलाई आफू आत्मा हुँ भन्ने ज्ञान भइसक्यो। आत्मा हुँ भन्ने ज्ञान भइसक्यो हुनाले आत्माको अज्ञान छैन। अज्ञान नाश भयो, मुख्य कुरो अज्ञान नाश भयो है।
ज्ञान हुनुको अर्थ अज्ञान नाश हुनु हो, सिधा सिधा कुरा छ। बत्ती बाल्नुको अर्थ अन्धकार नाश हुनु हो, त्यस्तै ज्ञान हुनुको अर्थ अज्ञान नाश हुनु हो। अज्ञान नाश हुनुको अर्थ कारण शरीर नष्ट हुनु हो। कारण शरीर अब रहँदैन। कारण शरीर भनेकै त्यही अज्ञान हो। कारण शरीर त नष्ट भइहाल्यो ज्ञानद्वारा। अब कारण शरीर नष्ट भइसकेपछि कारण शरीरबाट उत्पन्न हुने जो सूक्ष्म शरीर हो, त्यो सूक्ष्म शरीर पनि नष्ट हुन्छ। सूक्ष्म शरीर भनेको त्यही मन हो। पंच ज्ञानेन्द्रिय, पंचकर्मेन्द्रिय, पंचप्राण, मन, बुद्धि, सत्र कलाले बनेको त्यो सूक्ष्म शरीर हो, यो पनि नष्ट भयो। किनकि अज्ञानबाट खडा भएको हो। यसको उपादान कारण अज्ञान हो। अज्ञान नष्ट भयो केद्वारा? ज्ञानद्वारा। ज्ञानद्वारा अज्ञान नष्ट भएको हुनाले अज्ञान पनि नाश भयो, कारण शरीर गयो। सूक्ष्म शरीर बन्नै पाएन। कारण नै नभएपछि कार्य कसरी बन्नै पाएन। त्यसकारणले सूक्ष्म शरीर पनि नष्ट भयो। अब बाँकी रहन्छ थूल शरीर। थूल शरीर ज्ञानद्वारा नाश हुन्छ कि हुँदैन अब भन्दाखेरि, अनि थूल शरीर खडा भएको केबाट हो नि भन्दाखेरि, हुन त थूल शरीर अज्ञानबाटै खडा भएको हो। याद गर्नु होला है। हुन त थूल शरीर अज्ञानबाटै खडा भएको हो। यसको पनि अन्तिम उपादान कारण त अज्ञान नै हो। तर यसको क्रम छ। यो थूल शरीर धर्म र अधर्मबाट खडा भएको हो। पूर्वजन्ममा गरेको धर्म र अधर्मबाट खडा भएको हो। धर्माधर्मबाट भएको हो। धर्माधर्म शुभाशुभ कर्मबाट भएको हो। शुभ कर्म चाहिँ राग द्वेषबाट भएको हो। त्यसै गरी राग द्वेष चाहिँ नि शोभना शोभनाद्यासबाट खडा भयो। राम्रो छ र नराम्रो छ भने बुद्धिबाट। त्यो चाहिँ नि अविचारसित द्वैत प्रपञ्चबाट खडा भएको हो। अनि अविचारसित द्वैत प्रपञ्च चाहिँ नि अज्ञानबाट खडा भएको हो। अन्ततो गत्वा यो शरीर, अन्तिम शरीर, यो थूल शरीर अज्ञानबाट खडा भएको हो। ब्रह्मज्ञान भइसकेपछि त अज्ञान नष्ट भयो। अज्ञान नष्ट भएपछि त यो शरीर पनि त नष्ट हुनुपर्ने होइन र? प्रश्न उठ्छ यहाँ है। यो शरीर पनि नष्ट हुनुपर्ने होइन र? हो, नष्ट हुनुपर्ने हो। नष्ट भइसकेको छ थाहा छैन। याद गर्नु होला है। यहाँ अलिकति सूक्ष्म कुरा छ। उसको शरीर नष्ट भइसक्यो। के नष्ट भयो? म शरीर हुँ भन्ने जो बुद्धि थियो, निश्चयात्मिका बुद्धि थियो, त्यो नष्ट भइसक्यो। तर थूल शरीर मात्रै बाँकी भएको हो। यो थूल शरीर चाहिँ प्रारब्धबाट खडा भएको हुनाले यहाँ त ईश्वरको विधान हो। यो यहाँ कहिलेसम्म बाँच्ने भन्ने कुरो त उसले जन्मिने बेलैमा उसले चाहिँ लिएर आएको छ। आफ्नो कर्मअनुसार लिएर भगवान्ले ल त यो जन्ममा तैँले यति सुख भोग, यति दुःख भोग भनेर हामीले गरेका सम्पूर्ण सञ्चित कर्महरू छन्। त्यही सञ्चित कर्मबाट अलिकति झिकेर पुण्य, अलिकति झिकेर पाप दिनुभयो भगवान्ले। त्यो दुईटा ल्याएको, त्यही दुईटा ल्याएको अलिकति ल्याएकोलाई चाहिँ प्रारब्ध कर्म भनिन्छ। सबैलाई प्रारब्ध कर्म भन्ने होइन। यो जन्ममा भोग्ने त्यति मात्रै हो। त्यत्रो धेरै सञ्चित कर्म भोग्नु पर्दैन। धेरै दुःख पाप गरे भए पनि सबै भोग्नु पर्दैन। धेरै पुण्य गरेको छ भने त्यो भोग्न पाइँदैन। त्यो सञ्चित भएर बसिरहेको छ, स्टक रूपमा छ त्यो। तर अहिले भोग्ने भनेको प्रारब्ध कर्म मात्रै हो। प्रारब्ध कर्म भनेको चाहिँ त्यही यो जन्मका लागि भगवान्ले दिएर पठाउनु भएको हो। कति वर्ष कति चिज आउँछ, जन्मिँदैखेरि आउने चिजहरू सुन्नुहोस् है। के आउँछ प्रारब्ध कर्म भन्दाखेरि, यति वर्ष बाँच्ने उसले दिएको छ। चाहे ऊ पुण्य गरेको छ भनेदेखि निरोगी भएर बाँच्ला, पाप गरेको छ भने रोगै रोग पालेर बाँच्ला। बाँच्न चाहिँ त्यतिसम्म बाँच्नै पर्छ। बाँच्छ, उसको नियमै त्यो छ। ईश्वरीय विधान हो, अकाट्य विधान हो। ईश्वर आफैले पनि काट्न सक्नुहुन्न। त्यसैले यति वर्ष बाँच्ने भन्ने पहिले लिएर आएको हुन्छ। अनि पुण्य र पाप दुईले ल्याएको हुनाले यसले यति सुख भोग्ने र यति दुःख भोग्ने त्यो पनि आएको हुन्छ। विवाह सम्बन्धी पनि योसँग विवाह गर्ने भन्ने कुरो पनि पहिले आएको हुन्छ। पढाइ सम्बन्धी पनि यति पढाइ यसको हुन्छ भन्ने पनि आइसकेको हुन्छ। र धन कमाउने कति हो यति पनि आइसकेको छ। यति कुरा पहिलेबाट आउँछ। अगाडि लाएर आउँछ चिजहरू। अग्रे धावती धावती भनेको छ। पहिला अगाडि लाएर आउँछ जन्मिँदैखेरि अगाडि सुरु भएर। यति भइसकेपछि अब प्रारब्धबाट खडा भएको रहेछ यो शरीर। यो शरीर अज्ञानबाट खडा भएको भए तापनि अनि यो प्रारब्ध कर्म पनि त अज्ञानबाटै खडा भएको हो नि। त्यो जुन हामी प्रारब्ध कर्म भन्छौँ सञ्चित कर्मबाटै ल्याएको हो। त्यो सञ्चित कर्मको जुन ढेरी छन् त्यो पनि त अज्ञानबाटै भएको हो नि। भने त्यो अज्ञान नाश भयो, ब्रह्मज्ञान भएपछि अज्ञान नाश भयो। अज्ञान नाश भए तापनि त्यो सञ्चित कर्म त सबै डढिसक्यो। ब्रह्मज्ञान भएपछि त अज्ञान त बाँकी रहेन। अज्ञानको कार्य पनि बाँकी रहँदैन। अज्ञानको कार्य जुन सञ्चित कर्महरू धेरै थिए हाम्रा, ती सबै पनि डढे। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। ज्ञान रूपी अग्नि सम्पूर्ण कर्मका वासनाहरूलाई
डढाइसक्यो, केही बाँकी छैन, सञ्चित कर्ममा छैन, केही छैन। अब बाँकी रह्यो शरीर। यो ईश्वरीय विधान परमात्माले यदि भोगी यदि बाँच्नु पर्छ भनेर पठाइदिएको हुनाले त्यो प्रारब्ध छौन्जेलसम्म यो शरीर बाँच्छ, शरीर बाँचिरहन्छ। शरीर बाँच्दा बाँच्दै पनि ब्रह्मज्ञानीले यो शरीर म होइन भनेर पहिले निश्चय गरिसकेका हुनाले उसको दृष्टिमा शरीर मरिसक्यो। हेर्नु, अज्ञान नाश्नुको अर्थ शरीर पनि नाश हुनु हो। ब्रह्मज्ञान भएपछि अज्ञान नाश भयो। अज्ञान नाशको अर्थ कारण शरीर नाश, कारण शरीर नाशको अर्थ सूक्ष्म शरीर बन्दैन। सूक्ष्म शरीर दुइटै नबनेपछि कारण शरीर नि के थुल शरीर नि भन्ने आउँछ प्रश्न। थुल शरीर पनि ब्रह्मज्ञानीको दृष्टिमा नष्ट भइसक्यो। यो म होइन भनेर निश्चय गर्नु नै मर्नु हो। मर्नुको अर्थ धेरै हुन्छन् हेर्नु। त्यसैले मर्नुको अर्थ के हो? म यो शरीर म होइन भनेर निश्चय गर्नु त्यो मरिसक्यो। को त भनेदेखि म शरीरबाट मर्यो। ऊ के हुन्छ? म त ब्रह्मस्वरूप हुँ, म त अविनाशी तत्त्व हुँ। ऊ मर्या होइन, ऊ त अविनाशीमा पुग्यो। अब जो मर्नेवाला ठान्थ्यो पहिला म शरीर हुँ, म यति जन्मिनेवाला हुँ, मर्नेवाला हुँ भन्थ्यो, त्यस्तो बुद्धि भएको व्यक्ति शरीरलाई म होइन भन्ने बित्तिकै उस शरीरद्वारा ऊ मरिसक्यो। ऊ खोइ त कहाँ पुग्यो त त्यसैले भन्दाखेरि सूक्ष्म शरीर छ कि त बाँकी जानेवाला, त्यो पनि उसको मरिसक्यो। कहाँ गयो त भन्दाखेरि ऊ त ब्रह्मस्वरूप भयो, अविनाशी तत्त्वमा गएर मिल्यो। उसको नाश अब कहिल्यै पनि हुँदैन हो। यसैले उसको शरीर हुँदाखेरि पनि ऊ अशरीरी हो। उसको चाहिँ नि अरू बाँकी जति कर्महरू छन्, कर्म गर्दाखेरि पनि ऊ अकर्ता हो। उसले खाइरहँदाखेरि पनि ऊ अभोक्ता हो। उसको स्थिति नै भिन्दै छ। ज्ञानीको स्थिति र अज्ञानीको स्थिति ठ्याक्कै उल्टो छ, फरक परिहाल्छ। जसरी आत्मा र अनात्मा छुट्टै छन्, बिल्कुल अलग अलग छन्। एउटा षड्भाव विकारले युक्त छ भने अर्कोमा षड्भाव विकार केही पनि छैन। आत्मा र अनात्मा जस्तै जायते अस्ति विपरिमते अपक्षीयते विनश्यति, यी छवटा भाव विकार शरीरका मात्रै हुन्, आत्माका होइनन्। त्यसै गरी यो सबै ज्ञानी र अज्ञानीमा नि भन्दाखेरि यो अज्ञानीमा सबै षड्भाव विकार छ, ज्ञानीमा एउटा पनि छैन। यसरी भावना नै फरक भएर जान्छ उसको। ऊ बसिरहन्छ, संसारमा बसिरहेछ, खाइरहेछ, व्यवहार गरिरहेछ, अनि हेर्छ, रमाइलो हेरिरहन्छ, उसलाई रमाइलो लाग्छ। उसलाई फिल्म हेर्न, सिनेमा हेर्न कहीँ जानु पर्दैन। यो संसार सिनेमा देख्छ ऊ, सिनेमा भन्ठान्छ ऊ त। यो सबै सिनेमा हो। यो देखिरहन्छ। यो सारा के मान्छे आइरहेछन्, गाइरहेछन्। उसले उसलाई मेरो श्रीमान भन्छ, उसले मलाई मेरो श्रीमती भन्छ, उसले उसलाई मेरो बाउ भन्छ, उसले मेरो छोराछोरी भन्छन्। माया गरेर सारा देखिरहेछ। उसले सुख पाइरहेछ, उसले दुःख पाइरहेछ, कोहीलाई माया गरे, कोहीलाई गरे, सब जम्मै सिनेमा हेरिरहेको हुन्छ। ऊ अलग्ग बसिरहेछ ज्ञानी। हेर्नुहोस्, अज्ञानी त्यसैमा मिल्छ। म बाउ भनेर नाक खोलाएर हिँड्छ, कोही म छोराछोरी भनेर हिँड्छ, कोही श्रीमान भनेर, कोही श्रीमती भनेर त्यसैमा डुबेर हिँडेका हुन्छन् कोही अज्ञानी व्यक्तिहरू। भने ज्ञानी व्यक्तिहरू त्यो हेर्दा हेर्दै, देख्दा देख्दै त्यसलाई सिनेमा देखेर बसिरहेको हुन्छ। आफू त अलग्ग। सिनेमा हेर्ने व्यक्ति सिनेमासँग मिलेको छैन नि, छ र? छैन, मिल्दैन। ऊ त अलग्ग बसिरहेको हुन्छ। तर कोही मान्छे के हुन्छन् भन्दाखेरि त्यहाँ भिजे भनेदेखि त्यसको व्यवहारै अर्कै हुन्छ। कोही मान्छे तपाईँहरू देख्नुभयो होला, कोही चाहिँ नि फिल्म हेर्दाखेरि दुखान्त नाटक आदि आउँछन्। नाटक हेर्न गए कोही मान्छे भने दुखान्त नाटक, सुखान्त नाटक, दुखान्त नाटक, ऐतिहासिक नाटक, तीन थरी त नाटक हुन्छन्। कोही दुखान्त नाटक भयो भने, दुखान्त नाटक भने के हो? अन्तिममा दुःख आइपर्ने, जसलाई हामीले मुख्य व्यक्ति, नायक नायिका, हिरो हिरोइन ठामसम्मेका हुन्छौँ। त्यसको अन्तिममा बिजोग भएर चाहिँ छिन्न भिन्न अस्तव्यस्त दुःख भएका हुन्छन्। त्यो देख्दाखेरि दर्शकहरू रुन्छन्, आँसु झार्छन्, हरे शिव कठै भनेर भन्छन् है। जस्तो तपाईँले त्यो फिल्ममा रामायणै हेर्नुभयो होला। सीताजीको वियोग गर्दाखेरि, दुःख पाएको जङ्गलमा जाँदाखेरि कति मान्छे रोए। अब त्यहाँ त त्यो खेल्ने मान्छे त त्यो सीता पनि होइन, जाने मान्छे राम पनि होइन, दुःख पाएको पनि होइन, के पनि होइन। त्यहाँ त खालि देखाएको मात्रै त हो नि, त्यहाँ त केही छैन। तर आँखाबाट भर भर भल भल आँसु आउँछै आउँदैन? आइहाल्छ। हेर्नुहोस्, चैतन्य महाप्रभुको हेर्नुहोस्, त्यो पढेर हेर्नु, किताब पढाएको छ, के छ त्यहाँ? न त्यहाँ दृश्य छ, न केही छ। त्यो हेर्दाखेरि निताई आदि त्यहाँबाट घर छोडेर जाँदाखेरि त्यो घरको देख्दाखेरि आँखाबाट आँसु भल भल आएको आएको टिक्नै सक्दैन। भन्दाखेरि किनभने त्यो मान्छे त्यहाँभित्र डुब्यो, त्यहाँभित्र घुस्यो, त्यसैमा तादात्म्य ध्यास भयो। न त्यो व्यक्ति छ त्यहाँ, न त्यहाँ केही छ, तैपनि त्यहाँ तादात्म्य ध्यास भएको कारणले ऊ के हुन्छ? त्यसैमा सुखी हुन्छ, त्यसैमा दुःखी हुन्छ।
अज्ञानी व्यक्ति पनि यो सारा संसार देखिरहेको हुन्छ, यो नाटक, सारा संसार नाटक हो, यो नाटक देखेर नाटकको पात्र म पनि हुँ भन्ने यस्तो विचार गरेर त्यो पात्र आउँदाखेरि त्यसलाई भएको दुःखलाई सम्झेर मलाई दुःख भयो, त्यसलाई भएको सुख आउँदाखेरि मलाई सुख भयो भनेर त्यसमा भिजेर सुखी दुःखी हुन्छ। तर अज्ञानी व्यक्ति चाहिँ सुखी पनि हुँदैन र दुःखी पनि हुँदैन। ऊ त अगाडि बसेर हेरिरहेको छ, सबैलाई फिल्म हेरे चाहिँ नाटक हेरिरहन्छ। सारा संसार यो नाटक चलिरहेको छ, हेरिरहन्छ। अलग्ग बस्छ, ऊ आफू छुट्टै बस्छ। त्यो नाटकको पात्र जस्तो उसलाई लाग्छ, उसको शरीर पनि त एउटा नाटकको पात्रै हो नि। नाटकभित्रको एउटा पात्र उसको शरीर पनि हो। तैपनि आफू के हुन्छ, आफू अलग्ग बसेर यो मेरो शरीर पनि एउटा पात्रको भूमिका निर्वाह गरिरहेको छ, तर म चाहिँ छैन भनेर अलग्ग बसिरहेको हुन्छ। त्यसै जसरी कमलको पात पानीमै बस्या सदा पनि भिज्दैन, पानीमा बस्दै पनि भिज्दैन भने त्यसै गरी ज्ञानी व्यक्ति पनि यो सारा समाजमा संसारमा दुःखको भुमरीमा बस्दै पनि ऊ अलग्ग सम्झिरहेको हुन्छ। त्यसैले भन्छ लक्ष्य गतिम त्यक्त्वा यस्तिष्ठति केवल आत्मना शिव एव स्वयं साक्षात् अयम ब्रह्म विदुत्तम। जो लक्ष्य र अलक्ष्यलाई त्यागेर, उसको लक्ष्य पनि छैन, उसको अलक्ष्य पनि छैन, दुईटालाई त्यागिदिन्छ उसले, केवल आत्मस्वरूपमा स्थित रहेको छ त्यो व्यक्ति। लक्ष्य र अलक्ष्य दुईटै छैन उसमा। ऊ ब्रह्मवेत्तामा श्रेष्ठ महापुरुष हो। ऊ त के हो, शिव तत्त्व नै हो, शिव स्वरूपै हो। त्यसरी लक्ष्य र अलक्ष्यलाई दुईटालाई त्यागेर आफ्नो स्वरूपमा स्थिर व्यक्ति साक्षात् शिव हो। उसको शिव भनेको के हो, कल्याण स्वरूप हो। त्यो कल्याण स्वरूप, उसको अकल्याण भन्ने कुरो कहिल्यै हुँदैन। ऊ जन्म मृत्युको चक्रमा कहिल्यै पर्नु पर्दैन, ऊ त ब्रह्म स्वरूप बन्दछ। त्यसैले जीवात्मा तपाईँ हामी ईश्वर बन्न सक्दैनौँ। हामीले ईश्वर बन्न प्रयास गऱ्यौँ भनेदेखि ब्रह्मा विष्णु महेश्वर बन्न कोसिस गर्नु भने कहिल्यै बन्न सक्नुहुन्न। तपाईँ के सक्नुहुन्छ भनेदेखि तपाईँ ब्रह्म बन्न सक्नुहुन्छ। त्योभन्दा पनि माथिल्लो तह हो ब्रह्मको। किन माथिल्लो तह भन्दाखेरि तहको विभाजन यस कारणले गरियो कि ब्रह्मा विष्णु महेश्वरमा माया सबलित ब्रह्म हो। तिनीहरू पनि ब्रह्म हुन्, ब्रह्म नभएका होइनन्, तर ती माया सबलित ब्रह्म हुन्। ब्रह्मा विष्णु महेश्वरमा माया छ, ब्रह्मामा रजोगुण छ, मायाको रजोगुण छ, विष्णुमा मायाको सत्वगुण छ, रुद्र र महेश्वरमा तमोगुण छ मायाको। त्यस कारणले यी आफ्ना गुणलाई लिएर बसिया ब्रह्म हुन् सबैजना, तिनैजना माया सबलित ब्रह्म भएर भनिन्छ। तर यो ब्रह्मज्ञानी नि, यो ब्रह्मज्ञानी चाहिँ मायासँग मिल्दैन। यसको चाहिँ नि उपाधि भनेको माया होइन, यसको उपाधि भनेको अविद्या हो। तपाईँ हाम्रो उपाधि भनेको अविद्या हो। हामीले विद्याद्वारा, ब्रह्मविद्याद्वारा, हामीले ब्रह्मज्ञानद्वारा यो अविद्यालाई नाश गर्छौँ। नाश हामी ब्रह्म हुन्छौँ। हामीसँग माया शक्ति छैन। अहिले हामी सृष्टि गर्न सक्दैनौँ, पालन गर्न सक्दैनौँ र संहार पनि गर्न सक्दैनौँ। त्यो त माया सबैले ब्रह्मले मात्र गर्छ। त्यसैले हामी ब्रह्मा विष्णु महेश्वर हुन सक्दैनौँ। अब ब्रह्म चाहिँ हुन सक्छौँ। अब ब्रह्म भइसकेपछि यो शरीर प्रारब्ध समाप्त, प्रारब्धले सिद्धि भोगिसकेपछि शरीर पनि समाप्त हुन्छ। समाप्त भइसकेपछि अब उसको जाने क्रम काहीँ छैन। सूक्ष्म शरीर जलिसक्यो, जाने सूक्ष्म शरीर हो। सूक्ष्म शरीर जलिसकेका हुन्छ, कारण शरीर जलिसकेका हुन्छ, थूल शरीर प्रारब्ध भोगिसक्यो। प्रारब्धानुभवान् मोक्ष इति वेदान्त निम्निमा। त्यसैले यो प्रारब्ध भन्ने वस्तु अनुभव गरेर अर्थात् चाहिँ भोगेर समाप्त हुन्छ। समाप्त हुने बित्तिकै अब कहाँ जाने त? सूक्ष्म शरीर छैन, कारण शरीर नाश भइसक्यो। आफ्नो बोध भइरहेछ, आफ्नो बोध भएकै हुनाले कारण शरीर नाश भएको हो। अनि कारण शरीर नाश भएकै हुनाले सूक्ष्म शरीर छैन। सूक्ष्म शरीर नभएकै हुनाले कर्मका वासनाहरू, अर्को जन्ममा भोग्नका जाने वासनाहरू पनि त्यही ज्ञानरूपी अग्निले डढिसक्यो, छैन। थूल शरीर पनि प्रारब्ध सकिहाल्यो भनेपछि ऊ ब्रह्मस्वरूप भयो। अहिलेको जो बोध स्वरूप छ नि, हो त्यही बोध स्वरूपमा स्थित भइरहन्छ। तयोर्विवेकोदित बोध बह्निं अज्ञान कार्यं प्रदहेत् समूलम्। त्यो विवेक गरिसकेपछि त्यो बोधरूपी अग्निले अज्ञानका कार्यहरू सबै जलाइदिन्छन्, केही पनि बाँकी रहँदैन। नदिएपछि अब ऊ ब्रह्मस्वरूपैमा स्थित भयो। यसरी ब्रह्मस्वरूपमा ऊ प्राप्त हुन्छ। अब केही गरी उसको शरीर बाँकी रहेकै हुन्छ भने उसको शरीरले सुख पाउँछ कि दुःख पाउँछ? फेरि एउटा व्यक्तिले उठायो, ऊ त ब्रह्मज्ञानी भइसक्यो, कहीँ यस्तो देखाएको छ ब्रह्मज्ञानी पनि भइसकेको छ, तर उसलाई ठुल्ठुला रोग पनि लागेका छन्, बिरामी पनि भएको छ, रोगी पनि भएको छ। यो किन यस्तो भयो? ब्रह्मज्ञानलाई त हुन नपर्ने,
भनेर कसैले भन्यो। भने तापनि उसले भने तापनि अज्ञानीको दृष्टिमा उसले ब्रह्मज्ञानीको शरीरमा देखेर रोग लागेको पनि देख्छ, बिरामी भएको पनि देख्छ। ज्ञानीलाई नि भन्दाखेरि ज्ञानीको दृष्टिमा मलाई रोग लागेकै छैन, यो त प्रारब्धले ल्याएको हो, यो भोग्नुपर्छ, शरीरले भोग्ने हो, भोग्ने म होइन, भोगाय तनम शरीरम, त्यो भोग गर्नेवाला त यो शरीर हो, म भोग्नेवाला होइन भनेर अलग्ग बसिया हुन्छ। उसलाई रोग लागिरहेछ, दुखिरहेछ, कष्ट भइरहेछ, तर मलाई रोग लागेको होइन, मैले दुःख पाएको पनि होइन भनेर उता अलग्ग बसिरहेको हुन्छ। उसको जीवनमा आउँछ, सुख पनि आउँछ, दुःख पनि आउँछ, नआउने होइन शरीरमा। जसरी एउटा नदीमा काठहरू बर्खा मासमा चाहिँ बेसकन भेल आउँछ, भेल आइसकेपछि नदीले काठहरू ल्याउँछ, बगाएर ल्याउँछ, ल्याएपछि त्यो काठ कहिले त्यो अग्लो ठाउँमा पनि पुर्याउँछ, कहिले होचो भुमरीमा पनि पुर्याउँछ। त्यो बाढी आएर बेसकन लाएर त्यो बाढीले कहाँ पुर्याउँछ थाहा छैन, अग्लो ठाउँमा पुर्याउँछ, होचो ठाउँमा नि पुर्याउँछ। अनि त्यस्तै गरी ज्ञानीको शरीर पनि समयानुकूल उसलाई भोग दुःख पनि प्राप्त हुन्छ, सुख पनि प्राप्त हुन्छ। त्यो शरीरले भोग्ने हो, ज्ञानीले कहिले पनि भोग्नु पर्दैन। प्रारब्ध कर्म पनि ज्ञानीले भोग्नु पर्दैन। एउटा सिद्धान्त, प्रारब्ध कर्म त ज्ञानीले पनि नभोगी सुख छैन। अर्को सिद्धान्त, दुईटा सिद्धान्त याद गर्नु होला। फेरि यो के भन्या हो, यो एउटै वेदान्तमा दुईटा कुरा किन यसरी आयो भन्दाखेरि कुरा त एउटै भन्या हो, तर साधकहरूलाई, मुमुक्षुहरूलाई कुरा बुझाउनको लागि दुई प्रकारले बुझाएको छ। एउटा व्यक्ति अज्ञानी छ, एउटा व्यक्ति मुमुक्षु भएर ऊ साधना गर्दा गर्दै ऊ कहाँ पुगेको छ, साध्य अवस्थामा पुगेको छ। त्यस्ता व्यक्तिलाई गुरुले उपदेश गर्दै भन्नुहुन्छ ज्ञानीले भोग्नुपर्छ कि पर्दैन प्रारब्ध कर्म। ल सञ्चित कर्म त ज्ञानले डढ्यो, सक्यो, छैन, भोग्नु परेन। आगामी कर्म त ऊ कर्ता पनि छैन उसमा, त्यस कारणले अब कर्मका वासनाहरू उसमा हुँदैनन्, भोग्नु पर्दैन। जो प्रारब्ध कर्म आइसक्यो, ईश्वरीय विधान हो यो, अब यो त नभई सुख छैन भने ज्ञानीले नै भोग्नुपर्छ होइन त त्यसो भए भनेर फेरि प्रश्न उठायो होइन। पठाएपछि वेदान्तका दुईटा धारा आए। यहाँ आएपछि एउटा धाराले भन्यो ज्ञानीले प्रारब्ध कर्म त ज्ञानीले पनि भोग्नुपर्छ, एउटा धारा। अर्को धारा आयो प्रारब्ध कर्म त ज्ञानीले भोग्नु पर्दैन, आयो। दुईटा भनाइ एउटै छ, खालि कुरा बुझ्नु मात्रै छ। अब प्रारब्ध कर्म भोग्नु पर्दैन भने किन भन्दाखेरि ज्ञानीले शरीरलाई त्यागिसकेका हुनाले, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरलाई तिनटै शरीरलाई त्यागिसकेर म आत्मस्वरूप भन्ने निश्चय गरेर ब्रह्ममा स्थित भएको हुनाले यो शरीरले भोग्या मैले होइन भन्ने निश्चय गरेर बसिया छ। त्यस कारणले उसले भोग्या होइन, ऊ त अलग्ग बसिया छ, मैले भोग्या होइन भनेर भन्छ। त्यस कारणले ज्ञानीले भोग्नु पर्दैन भन्या हो। अब ज्ञानीले भोग्नुपर्छ भने चाहिँ त्यो मान्छेले ज्ञानी भने चाहिँ ज्ञानीको भित्रको चेतना आत्मा र ज्ञानीको शरीर दुइटैलाई ल्यायो। उसले दुइटैलाई ल्या हुनाले प्रारब्ध कर्म त ज्ञानीको शरीरले पनि भोग्नुपर्छ भन्या हो। यहाँ चाहिँ है प्रारब्ध कर्म त ज्ञानीको शरीर त ज्ञान हुँदैमा नाश त हुँदैन, त्यो शरीरले भोग्छ। ज्ञानीले भोग्छको अर्थ त्यही शरीरभित्र ज्ञानी छ नि त, ज्ञानी व्यक्ति त त्यही शरीरभित्रै छ अहिलेसम्म। ऊ अज्ञानीको दृष्टिमा ऊ त सर्वव्यापक भइसकेको छ, उसले त उसको दृष्टिमा त छैन ज्ञानीको दृष्टिमा। तर अज्ञानीको दृष्टिमा के छ भन्दाखेरि ज्ञानी भनेको व्यक्ति त त्यही व्यक्ति फलानु क्या, फलानु नाम गरेको व्यक्ति त्यो ब्रह्मज्ञानी भनेर भन्छन्। उसले के देखान्छ, भित्रको आत्मालाई पनि लियो र उसको शरीरलाई पनि ल्या हुनाले ऊ त्यो प्रारब्ध कर्म उसको शरीरले भोग्ने भएको हुनाले त्यो ज्ञानीले पनि त्यो प्रारब्ध कर्म भोग्नुपर्छ भनेर सुख दुःख उसलाई पनि हुन्छ भनेर भनेको हो। भने पनि त्यो शरीरले भएको हो, ज्ञानीले भएको होइन। यसरी भोग्नेमा आत्मामा स्थित भएको व्यक्ति कर्ता हुँदैन र भोक्ता पनि हुँदैन। प्रारब्ध पश्चात आयो भनेदेखि सुख पनि आउँछ, दुःख पनि आउँछ। त्यो नदीले बगाएको काठ कहिले चाहिँ सही जस्तो सुल्ल बगेर पनि जान्छ, कहिले चाहिँ काठ अड्केर जान्छ, अलिअलि अलिअलि घाजा घाजा गरेर जान्छ। त्यस्तै यो शरीर पनि त्यस्तै हुन्छ, कहिले बिरामी हुन्छ, कहिले रोगी हुन्छ, कहिले घ्याचाती गर्दै जान्छ भने कहिले चाहिँ आरामसे चलेर जान्छ। यो प्रारब्ध अनुसार हो। त्यसैले ब्रह्मज्ञानी व्यक्ति जो आत्मानन्द रूपी रस हो
त्यो रसलाई पनि पान गरेर एकदम आनन्द रूपले सारा संसारलाई साक्षी रूपले हेरिरहन्छ, सिनेमा हेर्दै हेरिरहन्छ र इन्द्रियलाई न त उसको कुनै विषयको भोग गर्ने इच्छालाई भोग्नका लागि लगाउँछ, न त विषयबाट हटाउँछ। कर्मफलतिर पनि हेर्दै हेर्दैन। उसले कर्म गरेपछि शरीर त कर्म गरे हुन्छ, कर्मको फलतिर उसलाई वास्तै छैन। जेसुकै होस्, उसले गर्ने काम गरे सक्यो। त्यो फल जस्तो आओस् अथवा नआओस्, आउँदाखेरि सुखी पनि हुँदैन, नआउँदाखेरि दुखी पनि हुँदैन। अनि उसका इन्द्रियहरूले सारा विषयहरू उसका अगाडि आउँछन्, खाने लाउने सारा कुरा, त्यसलाई त्याग्दा पनि त्याग्दैन र त्यसलाई चाहियो भनेर आसक्ति भएर लिँदा पनि लिँदैन। ऊ त असङ्ग भएर उसको प्रारब्धलाई भोगिरहेको हुन्छ। त्यसैले भनिन्छ यो नाटकको पात्र जस्तै भएर विभिन्न भेष धारण गरे पनि, उपाधि भए पनि नभए पनि ऊ ब्रह्म नै हो। बाहिर शरीर उपाधि भए पनि शरीरलाई आफूलाई त्यागिसकेका हुनाले शरीर उपाधि नभए पनि ऊ भित्रको चैतन्य सत्ता ब्रह्मको ब्रह्म नै हो। हामी पनि वास्तवमा त्यही ब्रह्म स्वरूपै हौँ। त्यो प्रत्येक आत्मा भनेको जो हो त्यो भित्रको चेतना आत्मा हो। यो आत्मा अजर छ, अमर छ, सनातन हो। यो अनादिकालदेखि आएको छ। यो शरीर त आएको भर्खरै हो। कति वर्ष भयो? 50, 60, 70, 80 वर्ष भयो यो शरीर आएको, धेरै भएको छैन। यो शरीर जानेवाला हो, तर भित्रको यो चेतना आत्मा हो। यो त अनादिकालदेखि छ। सृष्टि हुनुभन्दा पहिले पनि थियो। अहमेवा समेवाग्रे नान्यद्यत् सदसत् परम पश्चादहमेतच्च यो वशिष्येत सोऽस्म्यहम्। सृष्टि हुनुभन्दा अगाडि पनि अहम एव म मात्रै थिएँ। पश्चादहम महाप्रलयपछि पनि म मात्र बाँकी रहन्छु। यो वशिष्येत सोऽस्म्यहम्। जे बाँकी रहन्छ त्यो मेरै तत्त्व हो, मै तत्त्व हो, म आत्मस्वरूप हुँ, ब्रह्मस्वरूप हुँ। त्यही भनेर निश्चय गरोस्। अब त्यतिखेर एकोहम भविष्यमा लीला गर्ने इच्छा हुँदाखेरि मायालाई पनि त्यही ब्रह्मले स्वीकार गर्यो, अविद्यालाई पनि त्यही ब्रह्मले स्वीकार गर्यो। अविद्यालाई स्वीकार गर्दाखेरि अविद्यामा प्रतिबिम्बित भएको ब्रह्म नै जीवात्मा तपाईँ हामी भएर यस्तो भोग गरिरहेका छौँ। अहिले मायामा प्रतिबिम्बित हुँदाखेरि त्यही ब्रह्म ईश्वर भएर सारालाई शासन गरेको छ। हामी जीवात्माहरू शासित भएर बसिरहेका छौँ। यो ईश्वरको लीला हो सबैतिर। ब्रह्मको लीलादेखि बाहेक अरू केही पनि छैन। हामी त्यो पात्र हो जसले ब्रह्मज्ञान प्राप्त गर्न सक्छ। आफ्नो उद्गम स्थल कुन हो? त्यो आगोको ठुलो रासबाट प्रिक पड्केर उडेर आएको झिल्को हो। त्यो झिल्को पनि आगो नै हो। त्यसले पनि तिक्रामा पऱ्यो भने पोल्छ, च्वास पोल्छ। त्यो झिल्कोले पेट्रोलमा पऱ्यो भने झ्वार आगो लगाइन्छ। त्यो पनि जस्तो ठुलो आगोको रास हो, त्यो पनि त्यस्तै ठुलो काम गर्न सक्ने सक्षम भएको तत्त्व हो। त्यसले आफ्नो खोजी गरेर म कहाँबाट आइछु भनेर खोजी गर्यो भनेदेखि त्यो झिल्को आउँदाखेरि जहाँबाट आएको त्यही आगोको रास ठुलो रासबाटै आएको हो भन्ने उसलाई निश्चय हुनासाथ म त ठुलो आगोको रहेछु, सानो पिल्को त होइन रहेछु भन्ने निश्चय हुन्छ उसलाई। हो त्यसैले हामी पनि आएको ब्रह्मबाट नै आएको हो। ब्रह्मदेखि बाहेक अरू यहाँ केही पनि छैन। तपाईँ हामी ब्रह्मदेखि बाहेक कोही अरू भिन्दै कोही पनि होइनौँ। हामी ब्रह्मबाटै आएको हो। हामीसँग केवल एउटा उपाधि छ, अविद्या नाम गरेर एउटा उपाधि छ। त्यो अविद्याको कारणले गर्दाखेरि शरीर आयो, इन्द्रिय आयो, मन आयो, बुद्धि आयो, चित्त आयो, अहङ्कार आयो, अन्तःकरण आयो, पञ्चकोश आयो। यी सबै कुराहरू आए। यी उपाधिहरू थपिँदै थपिँदै आएको हुनाले त्यही उपाधिलाई छोप्यो हामी। त्यो छोपिया हुनाले अब हामी आत्मस्वरूप हुँदाहुँदै पनि आफ्नो स्वरूपको बोध हुन सकेन। त्यसलाई बिस्तार बिस्तार हटाउँदै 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 यो होइन यो होइन होइन भनेर त्यो अविद्यालाई हटाउँदै जाँदाखेरि पहिला पञ्चकोश पनि म होइन, पाँचवटा अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय कोष पनि म होइन रहेछु। अनि म अन्तःकरण पनि होइन, यो मन चित्त बुद्धि अहङ्कार आदि अथवा अविद्यारूपी उपाधि पनि म होइन आदि भन्दै भन्दै सबैलाई हटाउँदै हटाउँदै गएपछि यो सबैलाई खडा गर्ने अविद्या हो। त्यो अविद्या पनि म होइन भनेर जब निश्चय गर्छ र को हो त त्यसै भए म भन्दाखेरि गुरुले तत्त्वमसि तिमी त त्यही ब्रह्म हो है, तिमी त्यही ब्रह्म हो भनेर जब गुरुले निश्चय भन्नुहुन्छ अनि शिष्यले त्यही गुरुका मुखारविन्दबाट निश्चयका तत्त्वमसि महावाक्य चट्ट मनमा लाग्छ। कुन बेला कहिले कुन ठेगाना छैन। एक फेरि झलक्क आइदियो भनेदेखि त्यही वस्तु सधैँ भन्या हुन्छ, त्यही वस्तु सधैँ देखिरहेको हुन्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि त्यो वस्तु देख्दाखेरि ओहो आज मैले यस्तो देखेँ, यो अस्ति पनि यही बाटो देख्दा देखा हो, तर यसलाई मलाई यस्तो मलाई लागेको थिएन। मैले यो कुरो अस्ति पनि सुन्या हो, अन्त पनि सुन्या हो, तर मलाई त्यस्तो लागेको थिएन, आज यस्तो भयो। भित्र झ्वास आउँछ। आफ्नो पात्रता शुद्ध भएको छ। शुद्ध भएको बेलामा सानो एउटा काँटी सलाई यसो कोरिदियो भनेदेखि त्यो खरको ठुलो रासै भए पनि सबै स्वाहा बनाइदिइहाल्छ नि। धेरै चाहिँदै चाहिँदैन, ठुलो आगोको रास चाहिने हो र
त्यो सलाइको काटी पनि त आगै हो नि, घोट्ने बित्तिकै यसो के लगाइरहेको थियो, खरो भएर चाहिँ त्यो खरो चाहिँ सुकेर चाहिँ झरझरम्म भएको थियो। यसो त्यहाँ लाएकोमा स्वार टिप्यो, टिप्ने बित्तिकै त्यत्रो राख त गयो त, एकैछिन जान्छ। त्यसै गरी अनादिकालको धेरै वासनाहरू बोकेर ठुलो खरको राख जस्तै अन्तःकरणमा चाहिँ टन्न बसेका छन् सञ्चित कर्महरू, जुन चाहिँ हामीले भोग्नु पर्ने बाँकी छन्, सुख र दुःख, पाप र पुण्यको सारा पुञ्ज, त्यो सबै सञ्चित कर्म हो। एक काँटी सलाई भनेको के हो? ब्रह्मज्ञानी गुरुको उपदेश हो, जुन तत्त्वमसी महावाक्य उपदेश। कुन बेला भन्दाखेरि तत्त्वमसी महावाक्य धेरै पटक सुने हो, एक पटक सुने होइन, तर कुन बेला कुन समयमा हाम्रो अन्तःकरणमा कस्तो गुणको उदय भएको छ अनि गुरुले भन्दाखेरि कस्तो लागेको छ, त्यही कुरा हो, कुरो त्यही हो। श्वेतकेतुलाई आरूढीले उपदेश गर्नुभयो, तत्त्वमसी महावाक्यको उपदेश गर्नुभयो। तत्त्वमसी श्वेतकेतु भनेर भन्नुहुन्छ, आउँदैन उसलाई के हो तत्त्वमसी, व्याख्या गर्नुभयो। तत् भनेको ब्रह्मस्वरूप हो, अनि तम भनेको तिमी हौ, तिमी त त्यही ब्रह्मस्वरूप हो, अर्को होइनौ नि। विचार गरे आउँदै आएन। फेरि भोलिपल्ट 2-4 दिन विचार गरेर भन्दाखेरि फेरि दोस्रोपट्टि भने तत्त्वमसी श्वेतकेतु त्यही भन्नु, अर्को भन्नु भन्दा फेरि विचार गरे होइन। पहिला थुरसारलाई मै ब्रह्म रहेछु कि भन्न थाले, कहिले सूक्ष्मलाई भन्न थाले, कहिले कारणसारलाई भन्न थाले, कहिले पञ्चकोशलाई भन्न थाले, कहिले केलाई भन्न थाले, भन्दै आउँदै आएन। यो त हुन सक्दैन, अविनाशी तत्त्व हुन्छ तत्त्व, म त्यो ब्रह्म त, म त त्यस्तो अविनाशी तत्त्व कसरी भएँ त भन्ने विचार गर्छन्। भएन, फेरि जान्छन् आफ्नो बाउसँग गएर भन्छन्। बाउ थिए उनी पनि है, गुरु पनि थिए, बाउ पनि थिए। अनि भने फेरि चौथोपल्ट भने तत्त्वमसी श्वेतकेतु भन्छ। फेरि गए, फेरि भनेपछि त्यही फेरि अनुसन्धान गरे 9 पटकसम्म, हेर्नु त 9 पटकसम्म भनेपछि 9 पटकको पालामा बल्ल के भयो, श्वेतकेतुलाई त्यो ब्रह्म विद्या खुल्यो। तिमी त्यही ब्रह्म हौ। जसरी पानीमा मिश्रीको डल्लो हालिदिइसकेपछि भोलिपल्ट हेर्दाखेरि त्यहाँ छैन, यो मिश्रीको डल्लो लगेर त्यो पानीमा हालिदेऊ श्वेतकेतु, राति सुत्ने बेलामा यो डल्लो त्यहाँ पानीमा हालिदेऊ। माटोको भ्युँट थियो आरी, पानी टन्न राखे, यो डल्लो मिश्री डल्लो त्यहाँ हालिदेऊ भने सुत भने सुते। भोलिपल्ट बोलाए, उठाए, बिहान सबेरै उठाए, ब्रह्ममुहूर्त उठाए, श्वेतकेतु भए, उठाए, आए हत्तपत्त नआधा। मैले हिजो राख्न दिए मिश्री लिएर आऊ, लिन गए। पानीमा त मिश्री खोज्नु त गए, छैन गुरुदेव, छैन पिताजी भन्दै आए। किन छैन? मैले तिमीलाई राख्न दिए, मैले चलाएको छैन, कोही मान्छे आएको छैन, तिमीले लिएर गयौ कि? मैले पनि ल्याएको छैन। त्यहाँ छ कि छैन यसो पानी चाखेर हेर त। छ, चाखेर हेर, गुलियो आयो, छ। देखाउ त भन्दा देखिँदैन। मिश्रीको डल्लो देखिँदैन, छ देखिँदैन। मिश्रीको डल्लो पानीमा छ, चाखेर हेर्दै छ, अनुभवमा आयो, देखिँदैन, देखिँदैन। हो ब्रह्म त्यस्तै हो। तत्त्वमसी श्वेतकेतु, तिमी ब्रह्म हौ, तिमी म छु, तिमी छौ कि छैनौ? छ, तिमी छु भन्ने तिमीलाई लागिरहेको छ, मिश्रीको स्वाद आए चाहिँ म छु भन्ने तिमीलाई अनुभव भइरहेको छ, तर देखिँदैन। मिश्रीको डल्लो नदेखिए चाहिँ तिम्रो स्वरूप पनि देखिँदैन श्वेतकेतु। किनकि यो आत्मा भन्ने वस्तु, ब्रह्म वस्तु भन्ने वस्तु अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चो समम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय श्वेतकेतु। विचार गरे भने विचार गरे, ओहो आज श्वेतकेतुमा ठुलो परिवर्तन आयो। त्यही तत्त्वमसी भनेको हो। आज कति दिनसम्म उनले अनुसन्धान गरे, खोजे पाएनन्। अर्को दिन दृढ गर्नु पर्यो यसलाई भनेर भने दृढ गर्नु पर्यो भने श्वेतकेतु पर्सि पूजा छ, पूजामा घिउको बत्ती बाल्नुपर्छ, घिउमा नैवेद्य पकाउनुपर्छ। पर्सि नै चाहिएको छ पूजा, तर भोलि सबै सामग्री तयार पर्छ, घिउ ठिक पाएर। घिउ छैन, कहाँ ल्याउने? घिउ छैन। अनि छैन पिताजी, घिउै छैन। गाई छैन तिमी, गाई दुनु छैन, दो गाई दौ। अब तिमी खोज। घिउ कहाँबाट आउँछ? दहीबाट आउँछ। अनि दही कहाँबाट आउँछ? पहिला नुहाउनेबाट आउँछ भने नुहाउने कहाँबाट आउँछ? मोही पारेपछि आउँछ दहीबाट। दही कहाँबाट आउँछ? दुधबाट आउँछ। दुधमा घिउ छ कि छैन त? दुधबाट आउँछ होइन त? आउँछ। देखाउ त दुधमा घिउ। तिमीले भन्यौ दुधबाट घिउ आउँछ भन्यौ, ल मलाई दुधमा देखाउ त घिउ। छैन। खाँदाखेरि घिउको स्वाद आउँछ त? आउँदैन।
दुध हाल्दा दुधको स्वाद आउँछ, घिउको स्वाद आउँदैन। अनि दुधमा छ कि छैन, है उन छ भन्छन् उनी, सोचेको त आफै छ भन्छन्। मलाई देखाऊ, मलाई भोलि मलाई दुध मसँग चाहिँ रहेछ, बेलुकाको कुरा भयो यो, अब मलाई चाहिन्छ। अब तिमीले दही पनि जोगाउन पाउँदैनौ, मही पनि पार्न पाउँदैनौ, तर मलाई घिउ चाहिएको छ। अब खुब विचार गरे अनुसार के गर्ने, गरे अब भनेको छ यो ब्रह्मज्ञानको सिक्ने कुरा छ यहाँ, त्यो दृढ गराउनलाई भन्नुभएको छ। अनि के गर्ने भनेर भन्दाखेरि एउटा शिशीमा दुध तताएर हालेछन्, मनतातो पारेर राखेछन् र बेसकन हल्लाछन्, बेसकन हल्लाएर राख्दैछन्। अनि एकछिनपछि त्यो दुध सबै सेलाइदिँदा त्यसमा घिउ त माथि टकक्क आएछ कि दुधमा भएको जो घिउ हो टकक्क डल्लो पाएर, दुध दहीमाकै छैन, घिउको डल्लो माथि आइसकेछ। नुहाउने पनि होइन, घिउै बन्यो। दहीमा त नुहाउने भएर आउँछ, घिउै बनेर आएछ। घिउ बनेर आइसकेपछि पिताजी मैले लिएर आएँ घिउ। कसरी ल्यायौ तिमीले? मैले यसो गरेर लिएर आएँ। दुधमा घिउ रहेछ त? रहेछ, मैले यसरी लिएर आएँ। तिमीमा पनि त्यही ब्रह्मतत्त्व तिम्रै शरीरभित्र बसिरहेको छ, तिम्रै शरीरभित्र बसेको छ। मन्थन गरेर हेर, यसै गरी जसरी तिमीले त्यो दुधलाई मन्थन गरिसकेपछि दही पनि बनाएको थिएनौ, हिजोसम्म त हिजो अस्ति त्यसलाई मही पार्न आउँथ्यो, तिमीलाई थाहा थियो कि घिउ चाहिँ नि नुहाउनेबाट आउँछ भन्थ्यौ, नुहाउने दहीबाट आउँछ भन्थ्यौ, दही जमाउनु पर्छ नि हुन्थ्यो। आज तिमीले सिधै दुधबाट लिएर आयौ नि, मन्थन त अझ चाँडै भएछ नि त। त्यसैले वेदान्त प्रक्रिया हो यो। त्यसैले तिमीले पनि आफ्नो शरीरभित्र सिधै म ब्रह्म हुँ भनेर भन। तिमी अन्नमय कोषतिर नजाऊ, तिमी मनोमय कोषतिर कुनै पनि नजाऊ, अन्नमय प्राणमय मनोमय पञ्चकोषतिर जाँदै नजाऊ, अन्तःकरणतिर जाँदै नजाऊ, अविद्यातिर पनि तिमी जाँ। तिनवटा त उपाधि हुन् मान्छेका, त्यो तिनवटै उपाधितिर जाऊ। सिधै म ब्रह्म हुँ भन, सिधै दुधलाई हल्लाएर घिउ निकाले चाहिँ सिधै म ब्रह्म हुँ भन। यहाँभित्रको चेतन सत्ता, मेरै सत्ताले शरीर चलिरहेको छ। शरीरमा भएका सारा क्रियाकलापहरू, शरीरमा रक्त सञ्चारदेखि लिएर श्वास प्रश्वास क्रियाहरू, भित्र खाएको कुरा पचाउने सारा चाहिँ क्रिया प्रक्रियाहरू त्यही आत्माको सत्ताले भइरहेको छ। त्यही भित्र तत्त्व बसिरहेको चैतन्य सत्ता, त्यही ज्योति स्वरूप हो, त्यही आत्मा हो, त्यही प्रत्येक आत्मा हो, यही ब्रह्म स्वरूप हो। यही ब्रह्म म हुँ भनेर तिमी निश्चय गरेर बस। अन्त तिमी त्यहाँ ध्यान नजाऊ, सिधै जाऊ तिमी अब भनेर जब यसरी बताउनु भयो, श्वेतकेतुले विचार गरे, उनलाई साक्षात् ब्रह्मको अनुभव भयो। अनि आफूले भने, पिताजी मैले आज हजुरले गर्दाखेरि त्यो ब्रह्मज्ञान पाएँ। 9औं पटकको उपदेशमा यसरी भने। त्यसैले तत्त्वमा भने पनि तत्त्वमसी मात्रै हो, दृष्टान्त अलग अलग छ मात्र दृष्टान्त अलग छ। दृष्टान्त यहाँ त कुरा बुझ्नलाई दिइने कुरा हो, तत्त्वको कुरा त होइन नि। तर तत्त्व त तत्त्वमसी महावाक्य मात्रै बताएको हो। त्यही तत्त्वमसी महावाक्य 9 पटक भएपछि बल्ल श्वेतकेतुले बुझे हो। त्यसैले तपाईँ हामीले पनि कुन बेला हाम्रो अन्तःकरणमा कस्तो गुणको आविर्भाव भएको छ, हामीले त्यसलाई कसरी सुनेका छौँ, कसरी मनन गरेका छौँ, कसरी ग्रहण गरेका छौँ हो, त्यो कुरो झलक्क एउटा सलाई घोट्ने बित्तिकै आगो लागे झैँ, दुधलाई सट्ट हल्लाएपछि घिउ पक्ले झैँ, त्यसै गरी हाम्रो अन्तःकरणलाई अलिकति विचार गर्ने बित्तिकै यी आत्मज्योति बलिरहेको छ। किम ज्योतिस्तव भानुमान हनिमे रात्रौ प्रतीपादिकं स्यादेवं रविदीप दर्शनविदौ किम ज्योतिराख्यामि हिमे चक्षु तस्य निमीलनादि समये किम धीर्धियो दर्शने किम तत्राहमतं परां भवमतं ज्योति तदस्मि प्रभो। म त त्यही ज्योति, त्यही ब्रह्मस्वरूप ज्योति हुँ, जुन सूर्यको ज्योति पनि त्यो भित्र होइन, चन्द्रमाको ज्योति पनि होइन, अग्निको ज्योति पनि होइन, इन्द्रियको ज्योति पनि होइन, मनको बुद्धिको आदिको ज्योति पनि होइन, बाहिरका कुनै पनि ज्योति छैन। तर सबै अवस्थामा, सधैँभरि जाग्रत अवस्थामा म त्यही ज्योति स्वरूपले सबै कुरा थाहा पाइरहेको छु। स्वप्नावस्थामा यही ज्योति स्वरूपले स्वाप्निक प्रपञ्चलाई पनि थाहा पाइरहेको छु। सुषुप्तिको अन्धकारमा कुनै वस्तु नहुँदाखेरि पनि त्यो अन्धकारलाई पनि मैले नै थाहा पाइरहेको छु र त्यहाँ केही पनि छैन भन्ने कुरो र आनन्दको अनुभव गरेको कुरा पनि मैले थाहा पाइरहेको छु। जहाँ सूर्य छैनन्, जहाँ चन्द्रमा छैनन्, जहाँ बत्तीवाला छैन, जहाँ अग्नि छैन। किम ज्योतिस्तव भानुमान हनिमे, भानु भनेको सूर्य, जहाँ सूर्य छैनन्,
चन्द्रमा छैन, ज्योति दीप छैन, प्रकाश छैन, तर बुद्धि पनि छैन, त्यहाँ बुद्धि पनि लय भएको छ विद्यामा गएर। त्यतिखेर आत्मज्योति आफ्नै ज्योतिले सबै कुरालाई थाहा पाएर सबैको साक्षी भइरहेको छ। जागृतको साक्षी मै हो, स्वप्नको साक्षी मै हुँ, सुषुप्तिको साक्षी मै हुँ, समाधिको साक्षी मै हुँ, सबैतिर साक्षी त्यो ज्ञान स्वरूपले सबैतिर बसिरहेको छ। त्यही ज्ञान स्वरूपमा हुँ। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। यो ज्ञान सबै अवस्थामा भान भइरहेको छ। मलाई जाग्रत अवस्थामा मलाई ज्ञान स्वरूप आत्मा म हुँ भन्ने बोध भइरहेको छ। यही त अपरोक्ष हो। कहाँ परोक्ष छ र? परोक्ष ज्ञान भनेको पर भएको, अपरोक्ष भनेको प्रत्यक्ष भनेको आँखाले देखिने द्वैत भयो। अपरोक्ष भनेको जो पर छैन, ओर छ। यति ओर कि आफै भित्र छ, यति कि आफूलाई अनुभव भएको छ, त्यही त अपरोक्ष हो। मलाई थाहा भइरहेको छ त्यो अपरोक्ष म ब्रह्म हो भन्ने कुरो म आफैले जानेको हो, म आफैलाई अनुभव भइरहेको छ। त्यस कारणले यो परोक्ष होइन र यो प्रत्यक्ष पनि होइन, यो त अपरोक्ष हो। अपरोक्ष भनेको नयाँ सिङ जुरो केही आउने चिज होइन, होस स्वरूप भएको छ, जागृत अवस्था छ। पुरुषार्थ गरेर म आत्मा हुँ भन्ने, म ब्रह्म हुँ भन्ने निश्चय गरेको छ। यही बोध स्वरूप नै के हो? यही अपरोक्ष हो। परोक्ष केही छैन। त्यसैले अपरोक्ष ज्ञान नभइकन मुक्ति हुँदैन। अपरोक्ष भनेको आफ्नो बोध हो। जाग्रत अवस्थामा होसमा हुँदाखेरि त्यही आत्मतत्त्वलाई, यही ब्रह्मतत्त्वलाई म ब्रह्म हुँ नै भनेर जसले निश्चय गरेको छ भने यही हो अपरोक्ष। अरू कहीँ खोज्नु जानु पर्दैन। त्यसैले हामी त्यही ज्ञान स्वरूप हौँ। यस्तो निश्चय गरी बसिरह्यौँ भनेदेखि हामीलाई यो शरीर जहाँसुकै छुटोस्, के मतलब? रुखको पात, रुखमा चाहिँ पहेँलो पात भयो, पतझडको बेला आयो, अहिले शिशिर ऋतु आएपछि आउँछ त भादम भनेपछि पुष्पाङ लाए। पुष्पाङ लाएपछि सारा बोट बिरुवाहरूमा चाहिँ पहेँला पातहरू जम्मै सुकेर तल झर्छन्। त्यो जम्मै रुखहरू चाहिँ जिङ्रिङ्ग हाँगा मात्र किङ्रिङ्ग पर्छन्, जम्मै पात झर्छन्। रुखलाई के मतलब? त्यो पात झरेर चाहे तल नालीमा परोस् कि त्यो उडेर गएर पशुपतिनाथको शिरमा गएर गजुरमा गएर परोस् कि कसैको खेतमा गएर परोस् कि त्यो पात सडकमा जाओस् कि त्यो रुखलाई के मतलब छ? मतलब उसको पुरा भयो, उसको प्रारब्ध सक्यो। त्यो पातको हरियाली थियो, पहिला सुरु थियो एकदम मुना आएको थियो भर्खर आउँदाखेरि, अनि ठुलो भयो, एकदम हरियाली टन्न बनायो, झपक्क बनायो। अब बिस्तारै बुढो हुँदै गयो पात, अब उसको पातको समय सक्यो, प्रारब्ध समाप्त भयो। अब बिस्तारै झर्दै झर्दै जान्छ। रुखलाई केही मतलब छैन त्यो पात जहाँसुकै जाओस्। मेरो पात म अहिले भर्खर टाँसिएर बसेको त्यो पशुपतिनाथको गजुरमा पऱ्यो भने त्यो रुख दङ्ग पनि हुँदैन। हरे शिव, मेरो पात यो तल नालीमा खसेछ नि भनेर दुखी पनि हुँदैन त्यो रुख। त्यसै गरी म ब्रह्म हुँ भनेर निश्चय गरेको जो व्यक्ति छ, तपाईँको शरीर यही पात हो, यो प्रारब्ध समाप्त भएको पात हो। यो जहाँसुकै जाओस्, यो चाहे पशुपतिनाथको दर्शन गर्दा गरे त्यहीँ ढलेर यो शरीर त्यहाँ छुटोस्, चाहे बाटा हिँड्दा हिँड्दै छुटोस्, चाहे विदेश जाँदा होस्, चाहे स्वदेश जाँदा होस्, जहाँसुकै जाओस्, चाहे दिनमा जाओस्, चाहे रातिमा जाओस्, जुनसुकै बेला जाओस्, यसलाई केहीले पनि छुँदैन, केहीले पनि असर गर्दैन। ऊ त ब्रह्मस्वरूप हो। ब्रह्मस्वरूप ब्रह्ममै गएर स्थित भएको छ। ब्रह्मदेखि बाहेक अन्त कहीँ पनि जाँदैन। शरीरसँग उसको छोड्ने क्रम पहिल्यै छोडिसकेको छ। अहिले छोडेको होइन, उसले पहिल्यै छोडिसकेको छ। होसमै छोडिसकेको छ, पुरुषार्थ गर्दै छोडिसकेको छ। म शरीर होइन, तिनटै शरीर होइन भनेर पहिले छोड्या हुनाले ब्रह्मज्ञान गरे हो। त्यसैले उसलाई यो शरीर जहाँसुकै ढले पनि केही मतलब छैन, ब्रह्मस्वरूपमा स्थित भइरहेको छ। यही ब्रह्म तपाईँ हाम्रो स्वरूप हो। यसलाई सदा सर्वदा सम्झिरहनुपर्छ। मात्र सम्झिरहने हो, केही गर्नु छैन यहाँ। म त्यही ब्रह्मस्वरूप भनेर जसले सम्झिरहन्छ, यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते। नमस्तस्यै विष्णवे प्रभवे विष्णवे। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः।